तपाईको नाम भन्नुस् न निरज थापा कतिको गाह्रो भयो त्यो गाडीमा यहाँ त कुरा नगर यहाँ त एकदम गाह्रो कहिले देखि बाटो छ यो भैसो बर्खा लाग्यो यो जेठ देखि नि हो पहिले त तिरे ट्याक थियो अनि पछि त खानेर अनि पहिले उता हुँदा फस्दैन ग्राभेल ग्राभेलले पछि यताको बाटो यता खानेर अनि लास्ट ट्र्याक्सन गरेपछि समस्या भयो हजुर तर नाली बनाउँछ ग्राभेल हाल्छ कि नाली बनाएपछि यो बाटो खै के भएको होइन पहिला यहाँ बाटो थियो होइन यता थियो अहिले यता खन्दिएको खै अब यस्तो गरेछ हेर्नु अब गाडी यहाँ पानी पऱ्यो भने तपाईँको गाडी आउनै पर्दैन यहाँ चाहिँ आउनै पर्दैन यहाँ आउँदै आउँदैन गाडी यो नै अब ठेकदारको हो कि यहाँको ठेकदारले गरेको कि यहाँको मान्छेले गरेको कि यो यस्तो गरेको थियो हामीलाई नि केही थाहा नै दिनरातै हामी यो व्यवसाय गाडी व्यवसाय यो गाडी चालकहरू साथीहरू सबै यस्तै दुःख गरेर तानेर हुन्छ टुचिङ लाएर हुन्छ कि यहाँ डोजर भन्ने पनि छैन हेर्दै बाटो चाहियो अरू थाहा होइन यो जग्गाको विषय हामी छुट्याउने होइन अहिलेदेखि काम सुरु हुनुपर्छ अब भोलिदेखि फेरि यहाँ त्यहाँ भनेर कोही पनि नआउँछ हामी अहिले टुङ्गो लाएर यहाँ बाटो बन्न थाल्यो मिसिन बोलाइसक्यो त अनि खोइ सडकको मान्छे खोइ सडकको मान्छेले मान्छेले इच्छा लगाएर ठाउँ कता कता घुमाएर बाटो बनाउने हो भने अन्त त्यसै गरी बनाउनु पर्छ सडकको मान्छे यसरी चेन्ज गर्ने हो भने चेन्ज गर्न सक्ने हो भने माथि पिच भएको बाटोहरू पनि चेन्ज गर्नुपर्छ सर्वश्रेष्ठ बचत र मुत्ति बाटोलाई छोडेर बनाइरहेछ यहाँ चाहिँ मन लागे तरिकाले ट्र्याक चेन्ज गर्ने अनि तर गरेर कहाँ पर्छ अब यो अरू विषयमा जाने होइन जग्गा धनीहरूले जग्गाको विषयमा उनीहरूले किन्ने बेच्ने के गर्छन् बाटो अहिले जहाँ ट्रेन बनाएछ त्यहाँबाट बाटो बन्छ तुरुन्तै आज बाटो बन्नु पर्छ जग्गा धनी बाटो चाहियो हामीलाई अरू कुरो हामी केही जान्दैनौँ बाटो चाहियो दुनियाँ जनतालाई शास्ति त्यो दुई चारजना व्यक्तिगत स्वार्थले गर्दाखेरि यत्रो जनतालाई शास्ति दिने सिन्धुपाल्चोक पुरै जिल्लाको मान्छे यहाँबाट आउने एम्बुलेन्स बुझ्नु पाए होइन बिरामी यहाँ मर्ने अवस्था छ गर्ने के इन्जिनियरको मापदण्डमा बाटो बन्नुपर्छ नत्र एउटाले खातो भित्र छिराउने अर्काले बाहिर निकाल्ने गरेर पाइँदैन यो कुरामा हामी सहमत छैन फेरि यो यो चाहिँ म फेरि सडकको मान्छेसित पनि फेरि के मुकाबिला गर्नुपर्ने स्थिति आउँछ फेरि होइन पर्छ एउटाको जग्गा भित्र छ त छिराउने अर्काको ट्र्याक हेरे होइन भने यो वासी उहीँदेखि हुनुपर्छ यो पुरानै उहीँदेखि यस्तो केटा खासमा हुनु नि बाटो नै पुरानो ट्र्याक हो कि पुरानो
सुरक्षित छ कि ठाडो हुँदैन जस्तै छ बाटो कि यहाँ यो चेन्ज गर्न नपर्ने बाटो अब कस्तो हो अब ड्रम राखेर गाडी गर्नु पर्यो हो नारे मेरो भनाइ त ए नगरौ न बाबा बाबा कोही नगरौ न मामलाले बिसी दिएको पैसा परि भएको नि पर्छ नि हामी नै जाउँ न होइन उनीले जति सुके दिउन हामीलाई सरकार भन्छ हामीलाई बाटो चाहिए हो अनि म एकै दिन लेखाउँ हो नि होइन हामीलाई बाटो चाहिए हो हामीलाई चाहिए बाटो हो अरु के पनि हामीलाई अब यो छेउको जग्गा नै 38 गुण छोड्नु पर्यो अनि हटेपछि त गाली भन्दा उहाँहरूको जग्गा त केही पनि कामै लाग्दैन यहाँ बाटो गयो भने त केही पनि काम लाग्दैन केही पनि जम्मै सकिन्छ नगर मेलमिलाप कर्ता विदुर दङ्गालसँग कुराकानी गर्दैछौँ यहाँ यो सडक खण्डको समस्या के हो बताइदिनुहोस् न यो पुरानो जुन ठाउँबाट चाहिँ सडक थियो त्यो ठाउँमा सडकको चाहिँ ठेकेदारले काम गर्दै थियो यहाँको स्थानीय मान्छेको जग्गा चाहिँ सडकको दायाँ बायाँ जग्गा भयो बिचबाट सडक हो यसलाई चाहिँ सडक ट्र्याक चेन्ज गर्नुपर्छ भनेर सडक चेन्ज गरियो चेन्ज गरिसकेपछि पहिले बनेको संरचना सडक ग्राभिल भइसकेको थियो बेस हालिसकेको थियो बनेको संरचना चाहिँ भत्काएर नयाँ ट्र्याक खनेपछि नयाँ ट्र्याक हामी नै बनाइदिन्छु भनेर जग्गा धनीले त्यो सडकमा काम गरेको थियो अहिले जग्गा धनीले त्यो पुरा नगर्नाले बाटो बनिरहेको छैन र ठेकेदारले पनि आफ्नो काम गरिसकेको काम भत्काइदिएको हुनाले उसले पनि काम गरेको छैन त्यसो भएको हुनाले अहिले चाहिँ सडक एकदम जीर्ण अवस्थामा छ र यहाँको यात्राहरू एकदम साथीहरूका छन् र अनि जस्तै जग्गा विवाद चाहिँ अहिले केमा भइरहेको छ भन्नु होला भने पहिलाको जग्गा धनी चाहिँ दुवै किताको जग्गा धनीहरू दुईवटा सहमत नभइकन एउटा जग्गा धनीले अर्कोको पनि जग्गा खनिदिएको र अहिले अर्कोले ट्र्याक चेन्ज गर्न नमानिरहेको र बाटो फेरि पुरानै अवस्थाबाट जाने र यो अहिले भएको खर्च कसले बिहोर्ने भन्ने कुरामा ठुलो विवाद छ यसैको कारणले यहाँ चाहिँ धेरै मान्छेहरूले चाहिँ दुःख पाइरहेको छन् यहाँ खास के भइरहेछ स्थलगत रूपमा देखाइदिनुहोस् न यहाँ पहिला बाटो कता थियो अहिले के भएको छ बाटो पहिला अहिले यो साइडबाट थियो जहाँ चाहिँ हामी उभिरहेको थियौँ अब त्यहाँबाट त्यो बाटो छोडेर अहिले चाहिँ दायाँतिर चाहिँ बाटो काटिएको छ र पहिले संरचना बनिसकेको यहाँ डिलमा चाहिँ यो हेर्नुहोस् यो नालीको चाहिँ उकारो फालेको पहिले बनेको नाली उकारो फालेको हो र अब अहिले बनाइदिने भनेको जग्गा धनीहरू बाटो ट्र्याक खनिसकेपछि यहाँ चाहिँ उपस्थित हुने र बनाउने काम नगरेको हुनाले अब यहाँ चाहिँ यो अवस्थाको सिर्जना भइरहेको छ यो अलिकति यो अगाडिको भागमा पनि अलिकति देखाइदिनुहोस् तपाईँ यहाँ फेरि यो बाटो जुन हिसाबले चाहिँ ट्र्याक चेन्ज भएको थियो त्यो बाटो फेरि ट्र्याक पुरानै ठाउँबाट जाने र पल्लो जग्गा धनीले चाहिँ नयाँ ट्र्याकबाट जान नदिने भन्ने हिसाबले आइसकेपछि अब यहाँ अहिले हामी ओडामा लिखित रूपमा यो सहमति गराएर भोलिदेखि यो बाटो खन्ने कुरा छ यो जुन गाडी फसिरहेको ठाउँहरू छ यो चाहिँ यो पछि आफू खुसी खनिएको ट्र्याक हो यो चाहिँ जग्गा धनीले आफू खुसी खनेको ट्र्याक हो अहिले सर्वसाधारणहरू कतिको प्रभावित भएको छ नि यो बाटो एकदम यहाँ चाहिँ चार तिन दिन अगाडि चाहिँ दुईवटा एम्बुलेन्स चिकित्सा बिरामी बोकेको एम्बुलेन्स यहाँबाट फर्केर अनि चाहिँ गुलीखेलको बाटो हस्पिटल गयो अब यो चाहिँ धेरै जोरिया छ पानी परेपछि एउटा गाडी पनि जाँदैन यहाँ चार पाँच घन्टासम्म पानी पनि खान नपाउने ठाउँमा मान्छेहरू चाहिँ यात्रुहरू चाहिँ बिचल्लीमा परिरहेको छ यो चाहिँ यहीँको मान्छेहरूको केही मान्छेहरूको आफ्नो व्यक्तिगत स्वार्थका कारणले चाहिँ यो भएको हो यसको लागि नगरपालिकासँग अथवा सडक विभागसँग स्वीकृति उनीहरूले लिएको छ कि छैन यो स्वीकृति मौखिक छ भन्ने कुरा सुनियो हिजो चाहिँ पूर्व निवर्तमान चाहिँ वडा अध्यक्ष र निवर्तमान मेयरसँग चाहिँ बसेर मौखिक सहमति भएको निवेदन लिखित दिएको जग्गा धनीहरूले तर सहमति चाहिँ लिखित नभएको भन्ने कुरा जानकारीमा आएको छ अब के उहाँहरू के भन्नुभएको छ जग्गा धनीहरूले यो बाटो पहिलाको अवस्थामा फर्कने भन्नुभएको छ कि अथवा यसैलाई चाहिँ जग्गा धनीहरू अब एउटा पक्ष जुन जग्गा चाहिँ बिचमा दुईवटा जग्गा धनी हुनुहुन्छ एउटा पक्ष पुरानै ठाउँबाट बाटो चाहिन्छ भन्दै हुनुहुन्छ एउटा चाहिँ खनेको पक्षले भित्रबाट बाटो हुनुपर्छ भन्ने खालको विवाद छ त्यसैमा सहमति भएको छैन तपाईँहरू स्थानीयहरूले चाहिँ के भन्नुभएको छ हाम्रो चाहिँ विचार भनेको धेरै स्थानीय मान्छेहरूको जग्गा जमिन चाहिँ नोक्सान भएको छ अब त्यो पुरानै ठाउँबाट जग्गा चाहिँ बाटो कायम हुनुपर्छ भन्ने नै हो हाम्रो पुरानो भन्नाले चाहिँ अब जस्तो अहिले पहिलेको ठाउँ यो खनेको ठाउँ नभएर यतापट्टिको बाटो यता यो साइडबाट चाहिँ बाटो हुनुपर्छ भन्ने हो हाम्रो
यहाँ यो अहिले तलबाट एउटा गाडी आइरहेको छ, हजुर हजुर, यो के यो मेलम्चीबाट आएको गाडी हो? यो मेलम्चीबाट आएको गाडी हो। यस्ता गाडी 3-4 घन्टासम्म यहाँ बसेर यात्रुहरूले 3-4 घन्टा शास्ति बिहोरेको छ। यो चाहिँ 4 महिना भयो, 4 महिना अगाडिदेखि भत्काएर यो बिचल्ली पारेर राखेको छ। मेरो नाम शशी फुयाल, मेरो घर मुलपानी होइन। यो बाटोको विवाद के हो? यो यहाँ चाहिँ सयौँ यात्रुहरूले दुःख पाइरहेको देखियो अहिले हामीले हेर्दाखेरि। यो सिन्धुपाल्चोकको विभिन्न भागबाट काठमाडौँ जाने, हजुर, काठमाडौँबाट सिन्धुपाल्चोक जाने यात्रुहरूले चाहिँ यहाँ धेरै दुःख पाएको देखियो, बाटो चाहिँ खनेको पनि देखियो। अनि यो तपाईँहरू जग्गा धनीले चाहिँ राजमार्गको ट्र्याक नै चेन्ज गरिदिनु भयो भनेर स्थानीयहरूले भनिरहनु भएको छ, के भएको भन्नु? यो सरासर गलत कुरा हो। राजमार्गको राजमार्गको उनी ट्र्याकै चेन्ज गरे होइन, होइन, यसलाई यसरी गलत कसैले पनि बुझ्नु हुँदैन। यो के हो भने यहाँ जग्गा हाम्रो हामी 3 जना जग्गा धनीमध्येको, म भन्दा नि मेरो बुवाको भनौँ न, बुवा त बितेर जानु भाइ, जग्गा थियो बुवाहरूले 2.5 रुपियाँ जग्गा बाटोलाई भनेर छोडिदिनु भएको, नक्सामा छोडिदिनु भएको। अनि रह्यो के भने यो अहिले आरआर कन्स्ट्रक्सनले बाटो बनाउने क्रममा चाहिँ तपाईँको नक्सामा हाम्रो हामीले जग्गा जहाँबाट बाटो छोडियो त्यहाँबाट नबनाइकन व्यक्तिगत जग्गाबाट छोडिया भएर हामीले आफ्नै खर्चमा ड्रेन बाटो ट्र्याक आफ्नै खर्चमा खोल्या हो, होइन, जहाँबाट नक्सा छ त्यहीँबाट हामीले बाटो खोल्या हो। म श्याम सुवेदी। यो तपाईँहरूको के विवाद हो? यो सर्वसाधारणले धेरै दुःख पाएको देखियो यो बाटोमा। यो यस्तो भयो तपाईँको, अब अहिलेको स्थिति तपाईँ हेर्नुहोस्, यहीँ बाटोको स्थिति हेर्दाखेरि पनि तपाईँको जुन अब मेन ट्र्याक जुन नेपाल सरकारले जुन हिजो सर्वे गरेर बनाएको बाटो नै तपाईँको चेन्ज गराएको छ, त्यो भइसकेपछि गाडी नउक्लेर मान्छेको बिजोग त्यस्तो भएको छ भने त्यो मान्छेको अर्काको जग्गा तासेर होइन सम्बन्धित तपाईँको जग्गा धनीलाई सम्पर्क नगरिकन चाहिँ यो गरेको अवस्था रह्यो। अनि त्यही भएर जनताले नि दुःख पाए, यहाँको जनताले नै अहिले केही पनि भएको होइन। यो अरू कुरा यो सम्बन्धित यो पुरानो बाटो पुरानै ठाउँबाट फर्कायो भने केही पनि विवादै निक्लिँदैन। तर त्यो तपाईँ पनि यहाँको एउटा जग्गा जाने हुनुहुन्छ, हजुर हजुर, तपाईँ चाहिँ के भएको छ त्यहाँ? अब त्यो अहिले हेर्नु न तपाईँको त्यो जग्गा हेर्नु त मान्छे त्यो 3 तला जस्तो माथिबाट भेर बनाइदिएछ तपाईँको, भोलि त तपाईँको बाटो बनायो नि यो माथिबाट यो पहिरो गएर त्यही बाटोमा खस्ने हो। अहिले हेर्नु, अहिले फिल्डको उयो हेर्दाखेरि पनि तपाईँले देख्न सक्नुहुन्छ कि त्यो माथिबाट भोलि पहिरो गयो नि त्यो बाटो तपाईँ जतिसुकै बनाउनुहोस् त्यो 10 वर्ष बनायो नताइसिकन यो बाटो चाहिँ अझै पनि यो समस्या आइरहने चिज हो। चाहे ढलान गर्नुहोस् चाहे जेसुकै गर्नुहोस् यो बाटो हेर्नु भिड देखिरहनु भएको छ नि तपाईँले, होइन, त्यो भिड हेर्नुहोस् त त्यो भिड त तपाईँले त्यो बाटो त्यहीँबाट गयो भने त होइन, अब त्योबाट गयो भने त्यो बाटो कति वर्ष बनाउने, त्यो त डाँडै नसकिकन यो बाटो त कहिले चाहिँ तपाईँ कम्प्लिट हुँदैन। तर उहाँहरूले चाहिँ पहिला के अरे यो नक्साअनुसार चाहिँ बाटो गएको रहेन सर, हामीले नक्साअनुसार चाहिँ बाटो लग्यो भने नेपाल सरकारले खोलेको बाटो हो, यो व्यक्तिले खोले होइन सर, होइन र नेपाल सरकारले खोलेको बाटो हो। अहिले चाहिँ यो बाटो गएको छैन, नक्सा यताबाट घात भएको छैन भनेर चाहिँ यो व्यक्तिले खोलेर चाहिँ हुँदैन। हेर्नुहोस्, यसको लागि त तपाईँले गएर गाउँबाट वडा हुँदैबाट नगरमा गएर निवेदन दिएर हामीलाई यस्तो पऱ्यो बाटोले यस्तो असिलो भयो भनेर यहाँको पब्लिकले गएर राख्ने हो। अब यो हेर्नुहोस् जनताले तपाईँले देखिरहनु भएको छ, जनताले प्रत्यक्ष दुःख पाइरहेको छ नि हेर्नुहोस् त यहाँनिर। भोलि तलबाट मान्छे बिरामी भयो भने एम्बुलेन्स उक्लिने ठाउँ छ, बस उक्लिँदैन, टिप्पर उक्लिँदैन, एम्बुलेन्स कसरी उक्लिन्छ यो बाटोमा भन्नु त? सडकको ट्र्याक अथवा सडकको ट्र्याक चाहिँ डिजाइन ड्रइङ र स्वीकृत भएको डिपिआर बमोजिम जुन सडक विभागले स्वीकृत गर्छ त्यो स्वीकृत भएको डिपिआर बमोजिम सडकको ट्र्याकहरू खोल्नुपर्ने हुन्छ। कुनै व्यक्तिले चाहँदैमा सडकको ट्र्याक चेन्ज गर्ने भन्ने कुरा हुँदैन, जे स्वीकृत डिजाइन ड्रइङ रिपोर्टमा छ त्यो बमोजिम सडकहरूको ट्र्याक चाहिँ फिक्स हुन्छ। जस्तो कोही व्यक्तिले कुनै हाइवेको ट्र्याक चाहिँ चेन्ज गरिदियो भनेदेखि सडक विभागले त्यसलाई कसरी हेर्ने गर्छ? चेन्ज गर्न मिल्दैन, व्यक्तिले हाइवेको ट्र्याक चेन्ज गर्नै मिल्दैन। सडक विभागले आवश्यक ठान्यो भने सडक विभागले आवश्यक ठानेको ठाउँमा सडक विभागले स्वीकृत डिजाइन ड्रइङ बमोजिम र कहीँ त्यस्तो चेन्ज गर्नुपर्ने भने सडक विभागले को स्वीकृति लिएर सडक विभागले चेन्ज गर्ने हो। कुनै व्यक्तिले चाहँदैमा हाइवेको ट्र्याक चेन्ज गर्ने भन्ने कुरा हुँदैन, त्यो सम्भवै हुँदैन।